आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। म विमल पुरी। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी केही सातादेखि कोरोना भाइरस र यसले पारेको प्रभाव र विभिन्न सरकारहरूका तयारीको विषयमा कुराकानी गरिरहेका छौँ। आज हामी पनि यही विषयलाई केन्द्रित बनेर कुराकानी गर्नका लागि प्रदेश नम्बर 5 का सांसद तथा जनता समाजवादी दलका उपनेता र कृषि वन तथा वातावरण समितिका सभापति विजय बहादुर यादवसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले कसरी दिनहरू बिताइरहनु भएको छ? अब अहिले त्यही हो, अब लकडाउन भएदेखि सामान्य चाहिँ अब के छ भने गाउँघरको पनि समस्या सुनिराख्ने र बेला बखतमा कृषि वन वातावरण समितिको सभापतिको नाताले यहाँ आउने, समितिहरूको बैठक बस्ने अनि समिति हामीले सम्बन्धित मन्त्रालयलाई समितिबाट दिने निर्देशनहरू दिने, निर्णयहरू कार्यान्वयन गर्न गराउन लाउने। अहिले त्यसैमा अब अहिले सदन चालु भएछ, सरकारको नीति कार्यक्रम आएछ। यसैमा चाहिँ अलिकति 2-4 दिनको लागि बिजनेस मिलेछ, त्यति हो। यो समितिको बैठकहरू बसिरहेको छ, यो बिचमा उनको लकडाउनको बिचमा पनि बसिरहेको छ। बसेछ। संसद अधिवेशन त बन्द थियो। हजुर हजुर, बैठक बस्यो। बैठक त के हो भने हजुरको अब जस्तै मेरो समिति भनेको कृषि वन तथा वातावरण हो र यो लकडाउनको बेलामा चाहिँ कृषकहरूले मल बिउ सहज तरिकाले कसरी उपलब्ध गर्छन् भन्ने सम्बन्धमा चाहिँ गर्न गराउनको लागि पनि हामीले चाहिँ मन्त्री सचिव सबैले बोलाएर समितिमा तपाईहरुको चाहिँ पर्याप्त के छ, बिउ पर्याप्त छ कि छैन, मल पर्याप्त छ कि छैन, किसानले कसरी पाउने, के गर्ने यावत कुराहरुमा चाहिँ छलफल गर्यो र निष्कर्ष के निस्कियो सर? त्यतिबेला निष्कर्ष सर त्यसमा मन्त्रालयबाट जुन हामीले जवाफ मिल्यो कि हामीसँग मल पनि अहिले छ, हामीसँग बिउ पनि छ, हामी त्यही तयारीमा छौं। बिउ किसानले समयमै पाउँछन्, मल किसानले समयमै पाउँछन्। र अर्को एउटा कुरा के हो भने तपाईको जुन चाहिँ कृषकहरूले आफ्नो खेतमा तरकारी बालीहरू लगाए थिए, त्यो लकडाउनको कारणले उनीहरू चाहिँ बजार भाउ नपाएको अवस्था, बजारसम्म नआएको अवस्था। त्यसकारणले प्रदेश सरकार र कृषि मन्त्रालयले चाहिँ तपाईको एउटा कृषि एम्बुलेन्सको सेवा पनि सञ्चालन गरेको छ। अनि त्यो कृषि एम्बुलेन्स मार्फत सहकारीहरू मार्फत चाहिँ त्यो सञ्चालन भएर सबैको सामानहरू ओसार गरिदिने। र सरकारले नै किसानको उत्पादनलाई चाहिँ आफै खरिद गर्ने गरेको छ। त्यस्तो अहिले छैन। अब त्यस्तो छैन। यो वास्तवमा हुनुपर्ने जस्तै के छ भने अहिले लकडाउनको बेलामा पनि यो किसानहरूले तपाईको गहुँ बाली, मसुर बाली, यो दलहन गहुँ यो भित्री आए। यति बेला के छ भने एउटा मूल्य निर्धारण त भयो, तर मूल्य निर्धारण गरेर सबैवटा स्थानीय निकायमा चाहिँ तपाईको खरिद बिक्री केन्द्रहरू राख्ने राम्रो हुन्थ्यो र जनशक्तिका कुराहरू आउँछन्। त्यसकारण चाहिँ सरकारले ध्यान नदिएको जस्तो चाहिँ महसुस गरिरहेछौँ हामीले। विशेष गरी अहिले पछिल्लो समय कोरोनाको महामारीलाई कसरी हेरिरहनु भएको छ? हजुरको नजरमा कोरोना महामारी कस्तो लागेको छ? कसरी विचार गर्नुभएको छ? यसबाट रोकथाम गर्न कसरी सकिन्छ होला? मैले प्रदेश 5 को प्रश्नमा पछि आउँछु। विशेष गरी समग्रमा एउटा कोरोना भाइरस कोभिड-19 लाई तपाईको नजरमा कसरी हेर्नु भएको छ? अनि यो त अहिलेको के छ भने अहिले कोरोना भाइरस विश्वमा नै एउटा महामारी फैलिएको छ। त्यसमा हाम्रो नेपाल पनि अछुतो छैन, हामी पनि त्यसैमा छौँ। अब यसको एउटा तपाईको के छ भने सबैभन्दा राम्रो विकल्प भनेको अब जुन सरकारले लकडाउन गर्यो, त्यो लकडाउनको पालना गरेर सबैले आफ्नो घरमा सुरक्षित बस्नु, यसको सबैभन्दा सुरक्षित उपाय नै त्यही हो। किनभने मेडिसिन यसको अहिले आएको छैन, कुनै भ्याक्सिन भएको छैन। त्यसकारणले अहिले लकडाउनमै बसेर चाहिँ सुरक्षित साथ सामाजिक दूरी कायम गरेर चाहिँ बस्नु नै यसको चाहिँ अति उत्तम उपाय हो र यसको बच्नको लागि हामी सबैले यसैले चाहिँ पालना गर्नुपर्छ भन्ने लाग्छ। र यो महामारीले अझै मैले के लिए अब हुन त अरु शक्तिशाली मुलुकहरू पनि अहिले चाहिँ यस्तो तहस नहस भइसकेछन्। हामी त एकदम हेर्नुस् तपाईको एकदम पोहोर मुलुकमा पर्छौँ हैन। त्यसकारणले भोलि त्यो अरु मुलुकको स्थिति जुन अरु मुलुकमा स्थिति छ त्यो नेपालमा भयो भने जुन यहाँको तयारी हुनुपर्ने हो त्यो नभएर चाहिँ त्यसमा चिन्ता धेरै लागेको भयावह स्थिति हुन्छ भन्ने कुरा चाहिँ
सबैले बुझेका पनि छन्, तर कुनै के नहो चाहिँ त्यता चाहिँ ध्यान जाँदैन। हामी बिस्तारै अब तयारीकै विषयमा कुराकानी गरौँ। हामी समग्र भन्दा पनि प्रदेश 5 मा बढी केन्द्रित हौँ, किनकि हामी प्रदेश 5 मै रहेर काम गरिरहेका छौँ। यो प्रदेश 5 को अवस्थामा प्रदेश सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ यो कोरोनाको बीचमा? होइन, रोकथाम र नियन्त्रण मैले सुन्नुहोस्, यसमा यो प्रदेश सरकारको जुन सीमित साधन स्रोत जुन बजेट छ त्यो हिसाबले प्रदेश सरकारले नगरे भने प्रदेश सरकारले गरेको आफ्नो ठाउँमा, त्यसमा नगरेको भन्न मिल्दैन। हेर्नुहोस्, के छ भने जुन हिसाबले प्रदेश सरकारसँग बजेट छ त्यही हिसाबले वो आफ्नो सञ्चालन गर्दै हो। त्यो हिसाबमा प्रदेश सरकारले कहीँ चुक गरेका छैन, प्रदेश सरकारले गरिराखेको छ, तर त्यतिले हेर्नुहोस् पुग्ने अवस्था छैन। जस्तै के छ भने तपाईँ रेपिड चेकहरूका कुरा छन्, पिसिआरका कुराहरू छन्। एउटा मान्छेहरू आएको हुन्छन् 20-20 दिनसम्म तिनीहरू तपाईँको क्वारेन्टाइन बसेको हुन्छन्, त क्वारेन्टाइन बसेको सबै मान्छे बिरामी छन् भन्ने पनि छैन। त्यहाँ अहिले तपाईँको हाम्रै प्रदेश अहिले त के छ भने रेड जोनमा 5 नम्बर प्रदेशै होला, तर के छ भने सबैभन्दा सङ्क्रमित तपाईँ कहाँ हेर्नुहुन्छ भने मधेस बेल्टमा हो नि, हैन? यो यथार्थ हो। त त्यसको एउटा के छ भने प्रदेश सरकारले आफ्नो गर्नुपर्ने काम त गर्यो, तर जुन नेपाल सरकारले क्वारेन्टाइनको एउटा मापदण्ड निर्धारण गरेछ त्यो कुनै पनि तपाईँ अब यो पहाड बेल्टमा होला, मैले त त्यो पहाड बेल्टमा अहिले त्यो सुरुवात पनि भए छैन जुन हिसाबले हुनुपर्ने हो। क्वारेन्टाइनका कुराहरू जुन छन् तपाईँको प्रदेश नम्बर 5 मा अब स्टार्ट हुन्छ। हेर्नुहोस्, 5 नम्बर प्रदेशमा 5 नम्बर प्रदेशको 6वटा जुन पहाडी जिल्ला छ त्यो पहाडी जिल्लामा अब उहाँहरूले तयारी पहिले गरिराख्नुपर्छ, किनभने अब चाहिँ तपाईँको सबै मान्छेहरू पहाडतिर जान्छन्। जति भारततिर थिए र बर्डर साइडका मधेसका मान्छे करिब आइसके, कुनै न लुटी छिपी कुनै तरिकाले तिनीहरू आइसके। त्यसकारणले उहाँहरूले अब पहिले तयारी गर्नुपर्छ। एउटा मधेसमा तपाईँको मधेसी बेल्टमा एउटा ठुलो त्यहाँ एउटा कमजोरी के हुन गयो भने तपाईँको क्वारेन्टाइनहरू कुनै पनि स्थानीय निकायले त्यहाँको क्वारेन्टाइन जुन एउटा नेपाल सरकारले मापदण्ड तोकेको थियो त्यो मापदण्ड अनुसार कुनै पनि क्वारेन्टाइन छैन। अब तपाईँको सङ्क्रमण अहिले तपाईँ चाहे त्यो कपिलवस्तुको केस लिनुहोस्, चाहे यो बाँकेको केस लिनुहोस्, जति सङ्क्रमित छन् ती क्वारेन्टाइनबाटै चाहिँ तपाईँ उनीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। त्यतातिर चाहिँ सरकारले ध्यान नदिएको अवस्था छ। त्यतातिर प्रदेश सरकारले यसलाई नियमन र अनुगमनको पाटो एउटा बनाउनुपर्छ। हेर्नुहोस्, किनभने सब स्थानीय निकाय जुन आफ्नो एउटा मनमर्जीले जहाँ खोले कुनै स्थानीय निकायले तपाईँको 4 जना त्यो सामाजिक दूरी गरेर त राख्नुपर्ने हो। तिनीहरूलाई क्वारेन्टाइन बस्नलाई पनि सामाजिक दूरी चाहिन्छ कि सामाजिक दूरी कायम नभएको अवस्था छ। तपाईँको सही शौचालय छैन, खानेपानीको समस्या छ, तिनलाई यसै पनि हाम्रो विद्यालयहरू व्यवस्थित छैनन्, निश्चित छैनन्। तपाईँ हेर्नुहोस् त्यहाँको गएर अब शौचालयको अवस्था हेर्नुहोस् भने विद्यालयको कुनै विद्यालयमा तपाईँको अब त्यो सही धारा छैन, बत्तीको व्यवस्था छैन। त्यसमा त के छ भने एउटा तपाईँको स्वस्थ मान्छे गएर पनि त्यहाँ बिरामी हुने अवस्था हो हैन? अहिले तपाईँको त्यही बाँके जिल्लाको केस हेर्नुहोस्, त्यहाँ क्वारेन्टाइनबाट भाग्ने मान्छेहरू अहिले मान्छे म त के भन्छु भने सरकार गर्न सक्दैन भने क्वारेन्टाइनको व्यवस्था एउटा बस्तीको एउटा म त समूहमा गरेर दिए नि हुने हो के। एउटा जस्तै के छ भने एउटा टोललाई तपाईँको टोलमा यति तपाईँको स्थानीय टोल हो त्यसलाई बरु गरिदिए त्यो सुरक्षित हुन्थ्यो। तर यो जुन तरिकाले भद्रगोल तरिकाले क्वारेन्टाइन बनाए त्यो क्वारेन्टाइनकै चाहिँ तपाईँको एउटा उहाँ व्यवस्थापन गर्न नसकेर आज चाहिँ यो भयावह स्थिति चाहिँ प्रदेश नम्बर 5 भएको हो। र यसमा प्रदेश नम्बर 5 सरकार चुकेकै हो यो चिजमा। प्रदेश 5 को सरकारको पनि आफ्नै संयन्त्र अझ छैन। हामी स्थानीय तहलाई अनुदान दिएर काम गरिरहेका छौँ, यसले गर्दा पनि अझ बढी समस्या पर्न गएको हो कि जस्तो देखिन्छ। नै त्यो तपाईले भन्नुभएको स्थानीय सरकारसँग हामी समन्वय गरेरै गर्ने हो, त्यसमा दुई मात्रै छैन। तर के छ भने त्यसले गर्यो कि गरेन भन्ने कुरा त्यसको नियमन र अनुगमन कसले गर्दिने? म तपाईले जस्तै तपाईसँग साइकल छ एकदम राम्रो हैन, साइकल छ तपाई चलाउन पनि मजाले जानुहुन्छ, तर के छ भने त्यसको ह्यान्डलै छैन भने त्यो कहाँ जान्छ साइकल? बाटो पनि छ, साइकल पनि छ, चलाउने मान्छे पनि राम्रो छ, र त्यसको ब्रेक र ह्यान्डल छैन भने तपाई के गर्नुहुन्छ? न त्यसमा ब्रेक छ न ह्यान्डल छ। त्यसकारणले स्थानीय निकायको लागि ह्यान्डल र ब्रेकको दुटैको आवश्यकता छ। त्यो आवश्यकता अगर चाहिँ तपाईको प्रदेश सरकारले चाहिँ त्यो गर्न सकेन भने यो तपाईको यस्तै रहन्छ। यो मैले त यति मात्रै होइन, यो बालुवामा पानी हाले जस्तो हुन्छ। तपाईको राहतका कुरा आए
तपाईहरु यहाँ मिडियाकर्मी साथीहरु हुनुहुन्छ कतिपय ठाउँमा तपाईको चाहिँ यो राहत यसलाई चुनावी राहतको रूपमा बाँडेको पनि हामीले देखेका छौं। कतिपय ठाउँमा पाउने मान्छेले पाएकै छैन, जो मान्छे पाउनु पर्ने हो त्यो पाएकै छैन, नपाउने मान्छेले राहत पाएको अवस्था छ। यसले गर्दा समस्या भएको छ। अनि अर्को कुरा तपाईलाई कुनै कुनै ठाउँमा राहत कस्तो बाँडिएछ भने त्यसको नागरिकता लिएर राहत बाँडिएछ। गाउँपालिका नगरपालिकाले चाहिँ उलाई घर नम्बरको उसमा चाहिँ राहत बाँडिएछ। यो लकडाउन भइसकेपछि त्यो राहत त के छ भने त्यति बेला संकटमा परेका व्यक्ति त्यो चाहे नेपालको हुन्, चाहे भारतका हुन्, चाहे अन्य कुनै मुलुकका हुन्, सबैको लागि त्यो राहत हो। तर तपाईको त्यस्तो भएन, राहतमा पनि त्यति विभेद गरियो, त्यसको पनि कुनै नियमन अनुगमन भएन। हेर्नुस्, म तपाईले यतिसम्म भनम प्रदेश सरकारले केही चाहिँ यो कोरोना भाइरस कोष खडा गरेर सबै नगरपालिका र गाउँपालिकालाई रकम एउटा दियो, कसैले 10 लाख दियो, 5 लाख, 8 लाख, 6 लाख सबैले त्यसैमा दियो। जिल्ला समन्वय समितिले अनुगमन गर्ने पाटोको लागि केही रकम जिल्ला समन्वय समितिलाई पनि दियो र त्यसमा एउटा कार्यविधि प्रदेश सरकारले के बनायो कि भने अनुगमन गर्ने बेलामा त्यहाँको प्रदेश त्यो क्षेत्रको प्रदेश सभा सांसदलाई अनिवार्य रूपमा उपस्थित गराउने भन्यो। म स्वयं गए एउटा वडा अध्यक्षले जिल्ला समन्वय समितिको प्रमुख र त्यो क्षेत्रको सांसदलाई कति राहत बाँड्यो भनेर चाहिँ त्यो लिस्ट दिएन, नामावली दिएन, तपाईले दिने मिल्दैन भन्यो। कतिपय स्थानीय उसमा जाँदाखेरि तपाईको ताला लागेको भेट्यो, कति स्थानीय वडा कार्यालय जाँदाखेरि चाहिँ तपाईको हामी अहिले दिँदैनौँ, अहिले राहत बाँड्दैछौँ, बाँडिसकेपछि पछि दिन्छौँ भन्ने कुरा पनि आयो। कति स्थानीय निकायले राहत लगेर आफ्नो घरमा राति बाँडे, त्यसको कसले हेर्दिने? त्यसकारणले यावत कुराहरूको व्यवस्था भएन भने हामीले यो जति पनि तपाईको एउटा नियम बनाउँछौं, यो नियम बनाएर मात्र एउटा कागजमा एउटा सीमित रहन्छ र भोलि के छ भने हामी मिडियाको सामने हामी यो गर्यौं त्यो गर्यौं भनिदिन्छौं, त्यो बाहेक अरु केही हुनेवाला छैन। यो विशेष गरी संसदीय समितिको बैठक बस्दाखेरि पनि सांसद मान्यज्यूहरूको गुनासो पनि आउने गर्छ। विशेष गरी हामीलाई अहिले राहतको वितरणको अथवा अनुगमनको पाटोमा पनि हामीलाई जिल्ला समन्वय समिति अन्तर्गत किन राखियो भन्ने प्रश्न दोहोरिएको देखियो। मान्यज्यूहरूको प्रश्न देखियो, अथवा हाम्रो अधिकार क्षेत्रको विषयमा पनि धेरै प्रश्नहरू देखिएका छन्। हाम्रो अधिकार क्षेत्र के, हामीले गर्न सक्ने काम के, हामीले गर्न पाउनु पर्ने के भनेर खोजिएको छ। बडा राम्रो प्रश्न हजुरले उठाउनुभयो। वास्तवमा के छ भने यहाँ सिर्फ प्रदेश सरकारको भूमिका छ। प्रदेश नम्बर 5 मा मैले हेरेको अन्त प्रदेशमा आफ्नो छ। प्रदेश नम्बर 5 मा प्रदेश सरकारको भूमिका छ, प्रदेश सांसदको भूमिका छैन। मलाई लाग्छ सरकारले भुलेको हो कि चाहिँ यो सांसदबाट सरकार बनेको कि अलगबाट सरकार बनेको हो, त्यो मलाई थाहा भएन। तर के छ भने एउटा भूमिका जुन चाहिँ तपाईको सबै भूमिका चाहिँ खोजिराख्नु भएछ के, त्यो फेरि यो होइन। तपाईको सत्ता पक्ष प्रतिपक्ष सबैले चाहिँ त्यो भूमिका हाम्रो कहाँ छ भन्ने कुरा खोजिराख्नु भएछ। पटक पटक उहाँले यो कुरा चाहिँ हजुरको उसमा पनि सदनमा पनि उठाएको कुरा छ कि चाहिँ प्रदेश सभा सदस्यको चाहिँ भूमिका के, हामी वडा अध्यक्ष भन्दा पनि तल गयौं भन्ने कुरा पनि हजुरले सुन्नुभयो होला, हाउसमै साथीहरूले उठाउनुको त्यो कुरा। त्यसकारणले यसलाई पनि चाहिँ तपाईको प्रदेश सरकारले अहिलेसम्म पनि यसलाई व्यवस्थापन गर्न सकेको अवस्था छैन। यो बडा दुःखको कुरा हो। यसले गर्दा के छ भने भोलि संघीयता नै चाहिँ धरापमा आउने अवस्था हो। आज तपाई हेर्नुस्, हामीले जति कुरा गरे पनि जे गरे पनि यही नेपाली जनता हुन् जुन हिजो चाहिँ तपाईको राजा फालिने जनतै हुन्, देशमा प्रजातन्त्र ल्याउने यी जनतै हुन्, गणतन्त्र ल्याउने पनि यी जनतै हुन्। यही जनताले के भन्छ, गणतन्त्र ल्यायौं तर हामीले के उपलब्धि भेट्यौं? हामी त सब त्यही पुरानै उसबाट चलिराखेका छौं। खाली व्यवस्थापन के छ भने हामी खाली एउटा तपाईको 3 तहको सरकार बनाइदियौं, नौलो कुरा दियो, एउटा नयाँ काम गर्यौं, त्यसभन्दा बाहेक अरु कुरा त सबै पुरानै भइराखेको छ नि तपाईको। जस्तै के छ भने आज म तपाईले के भनौं भने अहिले स्थानीय निकाय भ्रष्टाचारको अड्डा बनेको छ। तपाईको तिनीहरू एकदम भ्रष्टाचारको अड्डा बनेछ। मेरो भनाइ के हो भने स्थानीय निकायलाई अधिकार दिनुपर्छ, त्यसमा दुई मतै छैन। सबै काम स्थानीय निकायले गर्नुपर्छ, त्यसमा पनि दुई मतै छैन। तर के छ भने तिनको नियमन अनुगमन कसले गर्दिने? हामी किन जिल्ला समन्वय समिति राखेको? समन्वय गर्दिने, के को समन्वय गर्दिने जिल्ला समन्वय समितिको ले? अहिले तपाईको डेटा निकाल्ने हो भने तपाईको यति 77 वटा जिल्लामा जिल्ला समन्वय समिति छ। तिनीहरू सब चाहिँ तपाईको तलब भत्ता खाएर बसेछन्। किन कि त त्यो खारिज गरियोस्, कि त त्यो खारिज गरियोस्।
होइन भने तिनलाई पनि काम दियोस् न। त्यत्तिकै जिल्लासँग के को समन्वय उसले गरिदिने, उसले एउटा चिठी लेखिदिने, त्योभन्दा बाहेक यस्तो यस्तो गर्नुहोस्, ऊ त आफ्नै सरकार हुन्। अब कि त उसलाई जिल्ला समन्वय समिति पनि एउटा सरकार बनाएर राखिदिनु पर्यो उसलाई पनि भने यावत कुराले के छ भने तपाईँको अलिकति यो किसिमको हजुरको दृष्टिकोणमा स्थानीय तह र प्रदेशको बीचमा चाहिँ जिल्ला समन्वय आउँदाखेरि पनि अलिकति असहज भएको भन्ने हो। मेरो भनाइ के हो भने तपाईँको स्थानीय निकाय टोटल प्रदेश सरकारको मतहतमा रहनुपर्छ। त्यसमा दुई मात्रै छैन। हेर्नुहोस्, जबसम्म त्यो हुँदैन तबसम्म यो संहिताको कुनै अर्थै छैन। अब के सङ्घले चाहिँ तपाईँको अब हुन त अब के भन्ने होइन, सङ्घ के सोचेर यति 3 वर्ष हुन थाल्यो तपाईँको अब सङ्घ यो स्थानीय चुनाव भइसकेको 2.5 वर्ष हजुरको चाहिँ यो सांसद र प्रदेशको सङ्घ र प्रदेशको निर्वाचन भएको पनि भइहाल्यो। तर सङ्घले जुन चाहिँ प्रदेशलाई अधिकार दिने कुरा हो त्यसमा चाहिँ अब त्यो प्रदेश सङ्घ चाहिँ त्यहाँ कहाँ न कहाँ चाहिँ हच्किराखेको छ र त्यो कुरामा एउटा यो पनि बुझ्न सकिराखेको छैन किन हच्केको हो हैन। अहिले तपाईको के छ भने 7 वटा प्रदेशमा त 6 वटामा त उहाँहरुकै सरकार छ नि त। अब उहाँहरु जस्तै हाम्रो यहाँकै मुख्यमन्त्री जी हुनुहुन्छ, अब प्रधानमन्त्री जी को एकदम नजदीकको व्यक्ति हैन। हामीले पटक पटक उहाँलाई कुरा गर्छौं, यो प्रदेशको भूमिका अलि शून्य भयो है मुख्यमन्त्री जी, अनि हुँदैछ भन्दैछु भन्ने कुरा उहाँले जे होस् कुरा गर्दा त सकारात्मक कुरा लिनुहुन्छ। हामीसँग कुरा गर्दा उहाँले सकारात्मकै सबै कुरा लिनुहुन्छ, ठिकै हो यो चाहिँ हो। अब उहाँले पनि हामी पनि भनेकै भनेछौं भन्ने कुरा गर्नुहुन्छ। तर किन त्यो भइराखेको छैन? त्यो नहुनुमा तपाईको के छ भने त्यो नहुनुमा सबैभन्दा ठूलो यो संहितालाई धरापमा पार्ने काम भइराखेको छ। यही यो तपाईको कोरोनाकै कुरामा म गरौँ, तपाईको के सिडिओलाई राजा बनाएर त्यहाँ राख्ने थियो एउटा कुरा। त्यो त के छ भने सर्कुलर प्रदेश सरकारले संघले प्रदेश सरकारले सर्कुलर गर्ने एउटा नियम र बनाएर कार्यविधि र नियम बनाएर र प्रदेश सरकारले चाहिँ आफ्नो जिल्ला भित्र रहेका जिल्ला प्रशासन मतह सबै काम गरेर चाहिँ त्यसको जिम्मा र त्यसको सबै दायित्वको बोझ राम्रो न राम्रो जस सबैको भागी प्रदेश सरकारलाई गराउनु पर्छ। तर यहाँ के छ भने अब त्यो प्रदेश सरकारको भूमिका पनि छैन। एउटा सिडिओले टेरो भने टेरो, नत्र भने के छ एउटा सिडिओ त संघको मार्फत छ। कतिपय कुरा यहाँ हुन्छ मुख्यमन्त्रीले भन्नुहुन्छ सिडिओलाई, तर सिडिओले त्यही कुरा हुन्छ हजुर भनेपछि फेरि सिडिओले गृह सचिवलाई सोध्ने हो कि कसलाई सोध्ने हो, त्यसपछि जवाब गर्दै रहेछ। अनि कसले शासन गरिराखेछ? प्रदेश पनि संघले चलाइराखेको अवस्था छ नि अहिले त। तपाईको संविधानले त 3 तहका सरकार एउटा तपाईको नाम मात्रको 3 तहको सरकार हो। जुन हिसाबले चल्नु पर्ने हो त्यो हिसाबले चले छैन। हेर्नुस्, अस्तित्व सहकारी र समन्वयमा चल्ने हो 3 तहका सरकार हो। हजुर, आफ्नो छुट्टै किसिमको स्वायत्त अधिकार छ सरकारहरूको। तर अहिले चाहिँ केन्द्रले नै प्रदेशलाई पनि चलाउन खोज्दाखेरि चाहिँ समस्या झन् विवाद बढी देखिएको, अथवा हाम्रो जुन राहतको प्रणालीमा पनि कोरोनाको नियन्त्रणका विषयमा पनि हामी अलिकति बढी कम चुकेको कारण चाहिँ संघ र प्रदेश बीचको शक्ति सन्तुलनको विषय, चेक एन्ड ब्यालेन्सको विषय चाहिँ अलिकति नमिलेर हो। एकदम नमिलेर हो। अहिले पनि संघले प्रदेशलाई नहेरेर सिधै स्थानीय तहलाई हेरेको छ। अहिले पनि संघले तपाईको सिधै चाहिँ प्रदेशलाई नहेरेर स्थानीय निकायले नै हेरेको अवस्था छ। त्यस कारणले अब प्रदेश र संघको त समन्वय भएकै छैन तपाईको। म तपाईलाई यो भन्छु, कुनै पनि प्रदेशमा विधेयक जुन आउँछ नि त्यो केन्द्रबाट जुन चाहिँ केन्द्रको विधेयक पेश हुन्छ ठीक त्यसको कपी चाहिँ तपाईको प्रदेशमा आउँछ। इभन म आफै हेरेको छु, म एउटा समितिको सभापति भएको नाताले मेरो समितिमा एउटा विधेयक आयो, त्यो विधेयकमा प्रदेश सरकार लेख्ने ठाउँमा नेपाल सरकार लेखेर आयो। अब भन्नुस् यस्तो त्रुटिपूर्ण कामहरु भनेपछि त्यो त्यही फोटोकपी निकाले त्यही पठाइदिए। यसले प्रदेशको अस्तित्व होइन, यसमा त प्रदेश सरकार हेर्नुस्, प्रदेश सरकार गम्भीर भएन भने यो एउटा व्यक्तिको कुरा होइन, यो तपाईको यत्रो चाहिँ जनताको चाहिँ त्याग तपस्या बलिदानबाट जुन आएको गणतन्त्र हो, यो नै धरापमा पर्छ भन्ने अवस्था चाहिँ हुन्छ अगर यसमा यी नेताहरूले चाहिँ समयमा बुद्धि पुर्याउनु भएन भने। यो त धेरै चाहिँ जटिल कुरा हो के तपाईको। जस्तै त स्थानीय निकायहरूको आफ्नै उनी अब अहिले त तपाईको कस्तो भइगयो भने अब 22-24 राज्य जस्तै सब राजा भइहाले, सब राजा छन्। तपाई हेर्नुस्, यही
बाँके जिल्लाकै कुरा हेर्नुहोस्, अस्ति संक्रमित व्यक्तिहरू निस्के, त्यही मान्छेहरू निस्केर लैजान पाउनस् भनेर त्यही धरना दिने, अनि कोहलपुरमा लिएर चाहिँ राख्ने भनेर कोहलपुरवालाहरूले आउन दिन्न भनेर भन्ने। हेर्नुहोस् है, भने राज्यको उपस्थिति कहाँ छ? यस्तो छाडातन्त्रले पनि राज्य चल्छ? लोकतन्त्र आएको, गणतन्त्र आएको के को लागि? जे मन लाग्यो त्यही गर्नको लागि? कहाँ छ सरकार? के हेरेको? जस्तै त्यत्रो मान्छेलाई तपाईको नरैनापुरको क्वारेन्टाइनबाट भगाउँदाखेरि ती मान्छेले किन अहिलेसम्म कारवाही भएन? र संक्रमित व्यक्ति 2 दिनसम्म त्यतिकै चाहिँ तपाईको बगैँचामा चाहिँ बसेर दिनरात बिताएका ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसनको यहाँ व्यवस्था नभएर यहाँ कोहलपुरमा चाहिँ स्थानीयहरूले विरोध गरिसकेपछि ल्याउन नसकेर त्यसलाई एक ठाउँमा त्यत्रो कोचाकोच लगेर एउटै ठाउँमा सर्टन व्यक्ति चाहिँ एकै ठाउँमा पुरै व्यक्तिलाई राखिदिएर अन्तिम मान्छेले खोइ कारवाही भएको कसले गरिदिने? भने पनि यहाँ सब राजी भएर यहाँ बिग्रिएछ के? आफ्नो भूमिका आफ्नो त्यो अधिकार मात्रै हेर्छौँ, कर्तव्य के हो भने चाहिँ जान्दै गइराखेको छैनन् के? हामीले जबसम्म हाम्रो कर्तव्य के हो, हामी अधिकार मात्रै हेर्छौँ, हाम्रो अधिकार हाम्रो कर्तव्य के हो त्यो कुरा पनि त हेर्नुपर्छ नि। अब त्यो कर्तव्यको बोध उहाँलाई भइराखेको छैन र त्यो कर्तव्यलाई बोध गराउनलाई पनि राज्य चाहिँ उदासीन छ। हेर्नुहोस्, राज्यको जुन भूमिका हुनुपर्ने त्यो भूमिका भइराखेको छैन। तपाईको 2.5 वर्ष बितिसक्यो, स्थानीय निकायको अनुगमन अनि नियमन र अनुगमन कसले गरिदिने भन्ने कहीँ प्रश्न छैन। उ त आफै सरकार हो। इभन तपाईको अहिले यो अवस्था भइराखेको छ, कुनै स्थानीय निकायमा जस्तै अब एउटै पार्टीको तपाईको संघको जितेछ, एउटै पार्टीको प्रदेशको जितेछ, एउटै पार्टीको स्थानीय निकाय जितेछ, बडा राम्रो छ। तर त्यो के हो भने त्यो गलत हो। तपाईको मेरो कुरा मिल्यो भने काम हुने त्यो आफ्नो ठाउँमा छ, तर जुन चाहिँ एउटा संस्थागत रूपमा हामीले जुन बसाल्नु पर्ने संस्था कसरी बलियो हुन्छ त्यतातिर हामी गइराखेका छैनौँ। यहाँ त मान्छे बलियो हुने काम भइराखेको छ, संस्था जाओस् भाडमा भन्ने कुरा हो के? एउटा गाउँपालिका अध्यक्ष एउटा छ, प्रदेशको सांसद एउटा अर्कै पार्टी जितेछ, प्रदेशबाट गएको बजेट उसले त्यहाँ कार्यान्वयन गर्दैन कुनै पनि हिसाबले, पैसा फ्रिज हुन्छ। हेर्नुहोस्, कसले हेर्दिने? के गर्न सकिन्छ हामीले? यसलाई मैले हजुरलाई पहिला पनि भने, प्रदेश सरकार मतहत स्थानीय निकायले ल्याउनै पर्छ र प्रदेश सरकार मतहत ल्याएर अनुगमन र नियमनको पाटो बजेटका जति पाटा, जस्तो संघले सिधै स्थानीय निकायले बजेट नदिएर संघले स्थानीय निकायलाई दिने बजेट प्रदेश मार्फत आउनुपर्छ र प्रदेश सरकारले चाहिँ त्यो बजेट सबै स्थानीय निकायले दिनुपर्छ र स्थानीय निकायले दिएको बजेटमा मन्त्रालय मार्फत, जस्तो जिल्ला समन्वय समिति पनि छ, ल ठिकै छ, बजेट दिने भने जिल्ला समन्वय समितिलाई नियमन र अनुगमनको पाटो दिनुपर्छ र उसले वार्षिक प्रतिवेदन या छमाही या त्रैमासिक प्रतिवेदन अनिवार्य रूपमा सम्बन्धित मन्त्रालयमा पठाउने व्यवस्था चाहिँ जिल्ला समन्वय समितिलाई दिनुपर्छ र राम्रो गर्नेलाई पुरस्कृत र चाहिँ तपाईको नराम्रो गर्नेलाई चाहिँ दण्डितको व्यवस्था त्यसमा राख्नुपर्छ, अनि मात्र यो चल्छ। हेर्नुहोस्, यो स्थानीय तहलाई हामीले प्रदेशले पनि बजेट दिएर माया गर्ने, केन्द्रले पनि छुट्टै किसिमले बजेट दिएर माया गर्ने, यसरी दुईटा सरकारको हिजो नै नीति कार्यक्रम आयो त, सब स्थानीय निकायको चाहिँ तपाईको सहयोगमा, उनको साझेदारीमा, उनको उसमा सब बजेट खर्च गर्ने। यसरी माया गर्दाखेरि स्थानीय तह बढी मातेको माया गरेर त होला, मलाई त यही लाग्छ। हेर्नुहोस्, माया गरेर स्थानीय निकायहरू चाहिँ अब कुनै स्थानीय निकायले पनि राम्रो पनि गरेका छन् हजुरको, सबैलाई नराम्रो त भन्न मिल्दैन, तर 80% आज तपाईँ सुन्नुहोस् न, हिजो सरकारको नीति कार्यक्रम आयो, हुन त अब त्यो भोलि बोल्ने कुरा त्यहाँ हामी बोलौँला, आफ्नो उ छ। यत्रो अब चाहिँ तपाईको विदेशबाट सब प्लान हुने बेला छ, सबै गाउँपालिका नगरपालिकामा सबै कहाँ एक्सकाभेटर, डोजर, ट्रिपर, लोडर सबैका छ। कि त गाउँपालिकाले आफै किनेर राखेछ, कि त वडा अध्यक्ष या गाउँपालिका अध्यक्ष उपाध्यक्षले आफै किनेर ठेकामा लगाउने आफ्नै काम गरेछन्। सरकारको नीति खोइ यति पैसाको बराबर चाहिँ यति मेसिन लगाउने, मेसिनको काम मेसिनबाट लगाउने, तर के छ भने तपाईको त्यहाँ ज्यादातारी लोकल जुन चाहिँ तपाईको लेबर टाइपका मान्छे छन्, अनिवार्य रूपमा त्यहाँ काम हुँदाखेरि त्यहाँको चाहिँ कामदारलाई अनिवार्य रूपमा चाहिँ
उनीहरूबाट काम गर्न गराउने गरी चाहिँ गर्नुपर्छ कि गर्नु पर्दैन भन्नुहोस् त। आज त तपाईँको बेरोजगार हामी भन्छौँ नेपाली सब बाहिर जान चाहन्छ, नेपालीमा यहाँ कामै के छ? म थोरै जोडेँ अब त्यो प्रसङ्गलाई अर्कै लगे। हजुर, विशेष गरी हिजो केही दिन अघि भनौँ नियुक्ति कार्यक्रम आएको छ, केन्द्रको पनि आएको छ, प्रदेशको पनि आइसकेको अवस्था छ। यो अवस्थामा तपाईँले पनि सायद अध्ययन गर्नुभयो होला, नियुक्ति कार्यक्रम चाहिँ कस्तो देख्नुभयो प्रदेशको हकमा? अब यहाँ त कृषि समितिमा पनि हुन्छ, कृषि समितिको कुरा पछि गरौँला। विशेष गरी नीति तथा कार्यक्रमलाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरले? होइन, मैले हजुरलाई भने नि नीति कार्यक्रममा जस्तै के छ भने अहिले अब यो कोरोनाको चपेटमा परेको नाताले पहिलो प्राथमिकता त अहिले स्वास्थ्यमै दिने हो हामीले। त्यो पनि अब पहिलो प्राथमिकता स्वास्थ्य नै राख्नु भएको छ नीति कार्यक्रममा, प्रदेश सरकारले त्यही राखेको कुरा हो। र अर्को के छ भने तपाईँको कृषि क्षेत्रलाई हामीले फोकस गरेनौँ भने तपाईँको अब आउने जुन यो महामारीको उसमा त्यहाँ ठुलो असर पर्छ। हामी कृषि क्षेत्रमा आत्मनिर्भर आफै बन्नै पर्छ। हामी अहिलेसम्म धेरै कृषि प्रधान देश भन्यौँ, सारा चिज गऱ्यौँ, तर कृषिमा लगानी जुन हुन्छ तपाईँको इनपुट हुन्छ तर आउटपुट कति हो त्यो थाहा हुँदैन हेर्नुहोस्। त्यस कारणले यसको अलिकति मोडलिटी पनि चेन्ज गर्नुपर्छ। हेर्नुहोस् अब के छ भने अब यो नीति कार्यक्रममा त कृषिका तमाम योजनाहरू अहिले म त्यति अध्ययन पनि गर्न पाएको छैन। कृषिका धेरै योजनाहरू छन्, योभन्दा पहिला पनि कृषिका योजनाहरू नगएका होइनन्। अब तपाईँ हेर्नुभयो होला, यही हाम्रो समितिले छानबिन गरेर कतिले कारवाही गर्नु पर्यो भन्ने कुरा पनि आएको थियो त्यति बेला। तर के छ भने अलिकति पहिलाको अवस्था अर्कै थियो, अहिलेको अवस्था अर्कै छ। तर सरकारले जुन नीति कार्यक्रम ल्याएछ त्यो मैले भने त्यो नीति कार्यक्रम ठीक छ, तर त्यो कार्यान्वयन भएन भने त्यो के? यहाँ त पहिले पनि जुन सरकारले नीति ल्यायो, नीति कार्यक्रम ल्यायो, करिब करिब उसले आफ्नो हिसाबले त ठिकै ल्याएको हुन्छ, तर जब कार्यान्वयन हुँदैन भने त्यो नीति र उसको के मतलब? अहिले मैले त्यही हेरेछु, यो नीति कार्यक्रम बन्छ, हामी ताली बजाउँछौँ, पास हुन्छ, हामी आफ्नो घर जान्छौँ, गर्ने काम सबैले आफ्नो हिसाबले गरेको हुन्छ। तपाईँले म भनौँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम यो भन्दा पहिलाको नीति कार्यक्रममा थियो, अहिले पनि त्यो नीति कार्यक्रममा राखिएकै कुरा छ हैन? पुरानै कार्यक्रम निरन्तरता दिने भन्ने कुरा आयो, तर त्यो मुख्यमन्त्री ग्रामीण विकास योजना कार्यक्रम जुत्ता बाँट्नलाई हो, स्कुल बच्चाको झोला बाँट्नलाई हो, साबुन टर्च बाँट्नलाई हो। त्यो कार्यक्रमको नाम हेर्दा त धेरै राम्रो, उत्पादन गर्नको लागि रोजगारीमूलक तालिम दिनुपर्ने हो त्यो कार्यक्रमको। जस्तै के छ भने तपाईँको ट्रेनिङहरू आज तपाईँको धेरै चाहिँ युवाहरू बेरोजगार घरमै बसेको अवस्था छ। अलिकति चाहिँ अशिक्षित एरियामा तपाईँको के छ भने 2 कक्षा 4 कक्षा पढेर स्कुलबाट छोडिदिने, त्यस्ता त के छ भने मोबाइल बनाउने हुन्छ कि तपाईँको आजभोलि त त्यो सबैभन्दा बढी कम खर्चमा मोबाइल बनाउने हुन्छ, कम्प्युटर ट्रेनिङ तालिमहरू हुन्छ। जुन हैसियत गर्नेवाला छ त्यसलाई त्यही हिसाबले ट्रेनिङ दिएर उनलाई सबैले चाहिँ एउटा उनीहरू ट्रेनिङ दिएर आफै गर्न सक्थे। पम्पसेटका तालिमहरू हुन्छन्। विशेष गरी यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम जोडिहाल्नु हो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम चाहिँ आवश्यकता चाहिँ अब बल्ल देखिँदैछ। विदेशबाट आएका जति पनि मानिसहरू छन् सम्भवतः उनीहरूलाई पुनः रोजगारको लागि वैदेशिक क्षेत्रमा जाने अवसर कम मिल्ला र जाने विकल्पको पनि कम सोच्लान्। त्यो हिसाबले नेपालमै गर्छु भन्ने मान्छेको लागि त यो कार्यक्रम प्रदेश सरकारको निकै फलदायी हुन देखिन्छ नि, तर हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्ने आवश्यकता देखिन्छ नै छ। सुन्नुहोस् न, मैले भने नि तपाईँको ल यो मुख्यमन्त्रीजीले आफै सदनमा भन्नुभयो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम जुन भयो मेरो आफै चित्त बुझेन भन्ने कुरा उहाँले सदनमा भन्नुभयो। भनेपछि मुख्यमन्त्रीजीले यो कुरालाई महसुस गर्नुभयो यो चाहिँ प्रभावकारी भएन भने अब आउने दिनमा मुख्यमन्त्रीजीले अब त्यो निरन्तरता दिनुभएछ, तर त्यसको क्राइटेरिया त्यो दिनुपर्छ कि त्यो गएर फेरि त त्यो पनि पैसा तपाईँको स्थानीय निकायमा जाने अनि स्थानीय निकायले अर्को कुरा हेर्नुहोस्, प्रदेशबाट गएको रकम कम से कम प्रदेश सरकारले प्रदेशबाट गएको रकमलाई बाकायदा प्रदेश सरकारबाट निर्माण भएको भनेर लेख्न गराउनु पर्छ कि गराउनु पर्दैन? मैले भने नि तपाईँको यो प्रदेश सरकारले आफ्नै प्रदेशलाई कमजोर गर्ने काम गरिराखेको छ।
गएछ पैसा प्रदेश सरकारबाट, तर त्यो कहाँ गए, कुन शीर्षकबाट आएको रकम त्यहाँको मान्छेलाई थाहा छैन। त्यहाँको मान्छे आफै भन्छ कहाँ छ प्रदेश, यहाँ त स्थानीय मात्रै छ, प्रदेश खोइ, प्रदेशको त्यहाँ उपस्थिति नै छैन। अनि हामीले त्यो कागजमा यति रकम दियौँ उति दियौँ भनेर त्यो सबै साधारण जनताले बुझ्दैन नि त्यो कुरा। त्यो त उसले प्रदेशले यो काम गर्यो भन्ने कुरा मात्रै हो, त्यति बेला बुझ्ने। हाम्रो स्थानीय तहले प्रदेशबाट गएको बजेटको कति खर्च भयो, के खर्च भएन भनेर जुन आर्थिक पत्र हो त्यो पत्र पनि प्रदेशको अर्थ मन्त्रालयमा नपठाएको भेटिएको छ। स्थानीय तहले एउटा त्यो छ भने अब साझा सूचीका करहरू पनि प्रदेश सरकारले नपठाएको अवस्था छ। सही हो। यसलाई के गर्ने त, प्रदेश सरकारले गर्न सक्ने अवस्था के रहन्छ? हामीले केन्द्रलाई आग्रह गर्ने हो अथवा एक किसिमले स्थानीय त स्वायत्त सरकार हो त्यसमा होइन? एउटा कुरा स्थानीय सरकार स्वायत्त सरकार हो, तर संविधान भन्दा माथि छैन नि त। संविधानले तपाईको यति % रकम स्थानीय तहमा राखेर यति रकम प्रदेश सरकारले दिने भनेर चाहिँ त्यो बकायदा त्यसमा उल्लेख छ नि त्यो कुरा। त्यो उल्लेख भएको कुरालाई चाहिँ जुन स्थानीय निकायले चाहिँ तपाईँको पालना गरे छैन भने सरकारको काम होइन त्यसलाई कारवाही गर्न लगाउने, या आफू गर्न नसकेर चाहिँ सम्बन्धित निकायमा फल्नु स्थानीय निकायले यति कारणले चाहिँ गरेन र यसले आवश्यक कारवाही गरी पाऊँ भनेर प्रदेश सरकारले गर्ने किन गर्ने? प्रदेश सरकारले आर्थिक विवरण नपठाउने स्थानीय तहले चाहिँ अनुदानमा कटौती गर्ने भन्ने एउटा प्रस्ताव मैले सुनेको थिएँ। सायद त्यो पनि एउटा राम्रो विकल्प हुन सक्छ। एकदम राम्रो विकल्प हो, तर मैले भने विकल्प हजुरले त्यो हुन्छ तर कार्यान्वयन हुँदैन। त्यो समस्या तपाईको जहाँ गएर फेरि यही ढोकाइमा गएर अडिने हो के समस्या त्यही गएर रुक्छ। हामीले त निर्णय राम्रो गर्छौँ, हाम्रो विगतदेखिको अभ्यास नै त्यही छ। अभ्यास नै त्यही छ। हामी योजना बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, विभिन्न योजनाहरू बनिन्छन्, ठुला आयोजनाहरूको परिकल्पना पनि गर्छौँ, तर कार्यान्वयन गर्दैनौँ र यो पनि हामी गर्दैनौँ। यसपालि हामी कार्यान्वयन गरेनौँ र यसमा अप्ठ्यारा किन गर्न सकेनौँ, के कमी कमजोरी रह्यो, अर्को चोटिलाई सच्याउँ त्यो पनि छैन। समीक्षा पनि गर्दैनौँ हामी। ल थोरै अब समितिको विषयमा कुरा गर्ने गर्छु। विशेष गरी समितिले मन्त्रीलाई ल्याएर छलफल पनि गरिरहेकै छ होला। हामीले यति बेला कृषिको महामारी अथवा कोरोनाको महामारीको बिचमा कृषिलाई जोगाइराख्नुको लागि, कृषि उत्पादन बढाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हामीले समितिले पनि सम्भवतः कृषि मन्त्रीले पनि बोलाउनु भयो होला। कृषि क्षेत्रलाई चाहिँ बलियो बनाउनको लागि अथवा कृषिलाई अब आउने बजेटमा चाहिँ यो विषयलाई राख्नुपर्छ भनेर चाहिँ केही सुझावहरू समितिको तर्फबाट चाहिँ नै दिएको। जस्तै समितिबाट अस्ति नै यो बजेट बन्नुभन्दा पहिले तपाईँको बैठक बस्यो। बैठक बसेर हामीले मन्त्री सचिवजीलाई राखेर, किन अबको चुनौती अर्कै छ, हिजोसम्म अर्कै थियो, फरक परिवेशमा हामी छौँ। त्यस कारणले अब कृषि क्षेत्रलाई चाहिँ हामी कसरी फोकस गर्ने र आउने दिनमा त्यस कारणले कार्यक्रम जस्तै अस्ति तपाईँ अब सुन्नुभयो होला पहाडी जिल्लाहरूमा बेमौसमी खेतीहरू गर्ने, आलु खेतीहरू अनि तरकारी खेतीहरूको लागि चाहिँ एउटा प्याकेज नै गएको छ। अनि त्यस्तै अब तराईको लागि, अब तराईमा त बर्खे खेती हुँदैन, पहाडमा त बर्खे आलु पनि लगाइन्छ, बर्खे काउलीहरू पनि हुन्छ, त्यहाँ बर्खे तरकारी त पहाडमा भइहाल्छ, तर तराईमा त्यो हुँदैन। त्यस कारणले तराईको छुट्टै र पहाडको छुट्टै गरेर चाहिँ तराईको यो आर्थिक प्याकेजहरू चाहिँ छ कृषिमा। र कृषिमा चाहिँ सरकारले ध्यान दिएको होइन, राम्रोसँग ध्यान दिएको छ कृषि क्षेत्रमा। अहिले तपाईँको अब यही नीति कार्यक्रममै अस्ति उसमा स्मार्ट कृषि एक ठाउँमा थियो भने प्रत्येक पालिकामा राख्ने भनेर नीति कार्यक्रममा पनि त्यो कुरा आयो। त्यसले पनि धेरै मान्छेलाई त्यहाँ त्यो जोड्छ। सरकारको कार्यक्रममा पनि फेरि जनताको उपस्थिति खासै देखिँदैन। करार खेती त्यति सफल भएन। यसमा कार्यक्रमहरू हामीले हाम्रा कार्यक्रमहरू पनि हामीले प्रसार गर्न सकिरहेको अवस्था 2-3वटा कुरा हेर्नुहोस्। कृषि क्षेत्रमा के हो भने तपाईँको म अलिकति यसमा जोडिहालौँ। अहिले पनि कृषि अब यस वर्षको अनुदान के हुन्छ हेर्न बाँकी छ, तर गत वर्षलाई हेर्दाखेरि अहिले पनि तपाईँको के छ भने म त अब यो कृषि सभापतिको हैसियतले पहाडको जिल्ला पनि गएँ, तराईको जिल्ला पनि गएँ यो अनुदानकै उसमा। हाम्रो पुरा टिम साथीहरू, मान्य साथीहरूको टिमै गयो। हामीले त्यहाँ के हेऱ्यौँ भने अनुदान पहुँचवालाले पाए। हेर्नुहोस् अहिले जस्तै करार खेतीहरू जुन छन् या सामूहिक खेतीहरू गर्छन्, तपाईँको एउटा समूह बनाएर गर्छन्। मैले तपाईँको यतै यो नौलपरासीको उता एउटा हेरेर आएँ तरकारी खेती, फागुनमा गएको थिएँ। समूह बनाएर तिनले तरकारी खेती गरेका छन्।
पूरा गाउँकै मान्छे थोरै बढी तिनको अब पुरै केटा केटी बाल बच्चा घर परिवार पुरै सबै एकमै खेती गर्ने अनि त्यसपछि लगेर बजार बेच्ने तिनीहरू नै आफै सारा काम गर्ने अनि अलिकति सहयोग पनि यहाँबाट पाएछ उनीहरूले धेरै राम्रो काम गरे तर उनको के आयो भने यो सहायता पाउनलाई बहुत हामीले बलबुत लाउनु पर्यो भन्ने कुरा गरे यो सहयोग पाउनलाई भन्ने कुरा गरे अन्त गएर हामी हेर्यौं नपाउने मान्छेले राम्रै रकम पाएको छ त्यसकारणले कृषि क्षेत्रभित्र एउटा चाहिँ कृषि यो माफियाहरुकै नै एउटा गिरोह छ कि तपाईको त्यो कर्मचारी पनि छन् प्रपोजल लेख्नेदेखि लिएर अनुदानसम्मका कुराहरुमा चाहिँ उनीहरु त्यो त के छ भने तपाईको त्यो सूचना जस्तै कहीं गयो भने त्यो गाउँको साधारण जनताले त पाउँदैन त्यो सूचना उलाई थाहै हुँदैन म तपाईँ कृष्णनगर गए एउटा चाहिँ भैँसी फर्म हेर्न अनि त्यो समथिङ के चौधरी रहेछ अनि भैँसी कतिवटा पालेको भनेर उले चाहिँ 12 वटा भैँसी भन्यो 12 वटा भैँसी कहाँ छ भन्ने कुरा गर्दाखेरि उसँग जम्मा 6 वटा भैँसी रहेछ कहाँ छ 12 वटा भन्दाखेरि 6 वटा घरमा छ 6 वटा चर्न गयो भन्यो अनि त्यसपछि किन 12 वटा किन चर्न गएन अनि उले के भन्छ होइन 6 वटा बिहान चर्न गएको त्यो अब दिउँसो आउँछ अनि दिउँसो चर्न गएको बेलुका आउँछ भने गर्नुस् अब म भने हेर भाइ म पनि अब त्यो ग्वालै हुँ यादव हुँ मेरो घरमा पनि भैँसी हुन्छन् तर हामीले कहिले पनि चाहिँ यो 2 राउन्डमा भैँसी चराउने काम कहीं पनि हेरेको छैनौं हैन जान्छ एकै राउन्डमा जान्छ अनि होइन 12 वटा छ भने अब उले हेर्नुस् यतिसम्म गरेछ उले तपाईको इन्स्योरेन्स पनि 12 वटा भैँसीको गराएको छ हेर्नुस् कागज ल्याएर हामीले 12 वटा भैँसीको देखाएको थिए इन्स्योरेन्स गरेको अब त्यही बगलमा एउटा मान्छे अनि के गरेछ भने उले उसको चाहिँ एउटा नोकर रहेछ अरु गाउँको 4-6 वटा भैँसीले उ त्यहाँ आइसक्यो भैँसी भनेर हामीले एउटा बगैँचामा देखाउन लग्यो त्यहाँ लाग्दाखेरि पूरा चाहिँ तपाईको त्यो गाउँको 8-10 वटा केटाहरु अरु भैँसीहरु पनि त्यसमा मिसायो के अनि हाम्रो साथीहरु उसँग डिस्कस गर्न थाले बगलमा बाटो थियो बाटोको बगलमा एकजना कृषक नै हुनुहुन्थ्यो उहाँ चाहिँ गाई भैँसी चराइराख्नु भएको थियो कम से कम उसको 7-8 वटा भैँसी थियो अनि मैले उसँग गएर विस्तारै सोधे तपाईको 7-8 वटा भैँसी छ अनि तपाईले किन अनुदान लिनु भएन भनेर अरे साहब यो 420 गर्न मलाई आउँदैन म यो लफडामा पर्दैन हेर्नुस् है अब त्यो सिधा किसान त्यस्तो भन्दो रहेछ मलाई यो 420 गर्न आउँदैन त्यसकारणले म यो राहतको पछाडी पर्दैन भनेर चाहिँ कुरा त्यसले गर्यो अनि उसको नोकरले के भन्छ भने त्यो त नोकर उलाई को हो कसो हो त्यो थाहा भएन उले के भन्छ तपाईहरु जस्तै गाडी लिएर भन्दा पहिला पनि आएथे उले भन्यो हैन अनि उनीहरुले सबै कुराकानी ट्याकटुक मिलाएर पो गएछन् अनि तपाईहरु आएर यस्तो पाउने भनेर चाहिँ भनेपछि त्यही माफिया मार्फत जाँदो रहेछ र मेन जुन चाहिँ तपाईको कृषक हो अब त के छ भने अहिले सरकारले जुन राम्रो जस्तै प्लटिङको पनि अब सानो प्लटिङको पनि ल्याएछ योजनाहरु र चाहिँ तपाईको अब यो करार खेतीहरु पनि राम्रो करार खेती तर के छ भने अब करार खेती त्यति सक्सेस भएन हेर्नुस् त्यति जुन हिसाबले हुनु पर्ने हो त्यो हिसाबले करार खेती सक्सेस भएन तर हामीले फोकस अब केमा गर्नुपर्छ भने यो जति पनि यो मधेस बेल्टका जति पनि यो बगर एरिया छ नि बगरको खेती हामी अगर चाहिँ तपाईको उ गरौँ बगरमा के छ भने 2-3 रेतको खेतीमा तपाईको पानी पनि हाल्न नपर्ने र चाहिँ अब हेर्नुस् मेरै निर्वाचन क्षेत्रमा म भन्छु इन्डियन मान्छेहरु नेपालको इन्डियन मान्छेहरु आएर त्यहाँ परोल खेती गरेका रहेछन् पुरै त्यो राप्ती नदीको पुरै बगरमा हेर्नुस् है न उलाई कुनै अनुदान छ न केही छ उ हिउँदमा आउँछन् अब तपाईको बर्खा सिजन भर उनी परोल खेती गर्छन् पैसा लिएर जान्छन् गर्ने मान्छे त्यस्तो गरिराखेका छन् अब तपाईले अघि भनेको एउटा प्रतिनिधि पात्र भयो कृषिमा भएको अनुदानको दुरुपयोगको अब यसलाई पनि रोक्न के गर्नुपर्छ अब कृषि अनुदानलाई रोक्नको लागि त हामी गर्न सक्छौं के होइन कृषि हेर्नुस् अब अहिले त हेर्नुस् हामीले एउटा समितिबाट र चाहिँ तपाईको सरकारबाट र सो मुख्यमन्त्रीसँग मैले यो कृषिको प्रतिवेदन लगेर चाहिँ सरकारलाई बुझाएँ त्यसपछि मुख्यमन्त्रीलाई पनि बुझाएँ
र त्यो चाहिँ बुझाइसकेपछि एउटा कुरा के भएको थियो भने हामीले सहुलियत ब्याजमा ऋण चाहिँ कृषि ऋणको व्यवस्था गर्नुपर्ने, अनुदान भन्दा नि कृषि ऋणको व्यवस्था सहुलियत ब्याज दरमा कृषि ऋणको व्यवस्था गर्नुपर्ने भनेर यो सोच एउटा आएछ। हेर्नुहोस्, एउटा अनुदान पनि उत्पादनको आधारमा अनुदान आधारमा हो गर्न पाइराको हो उत्पादनको, जस्तै उत्पादनको आधारमा चाहिँ ऋणको व्यवस्था गर्न चाहिँ यो कुरा उठेको थियो। तर अब यो एउटा अब समय परिस्थिति फेरि यहाँ अर्को आइहाल्यो, त्यस कारणले नत्र भने यसमा करिब करिब यो गत वर्षको जुन रकमको दुरुपयोग भयो त्यसलाई हेरेर चाहिँ यस्तै गर्ने भनेर त्यसमा त के थियो भने त्यही जसको जुन हिसाबले उत्पादन हुन्थ्यो त्यही हिसाबले उसले पाउँथ्यो। त्यस कारणले त्यसमा कसैले यताउति गर्ने त्योहरूको चान्सै थिएन। एउटा त्यो हो। अर्को के छ भने हामी कहाँ हेर्नु, जबसम्म यो कृषिमा हामी गर्छौँ हामीसँग 2-3 वटा भूमिको चक्लाबन्दी, हामी यो भूमि चक्लाबन्दी अगर गर्न सक्दैनौँ भने हामी जस्तै के छ भने मान्छे कसरी खेती गर्छ, उसले त्यहाँ पम्पसेट राख्ला, मोटर राख्ला, डिप बोरिङ राख्ला, केही गर्ला, तर अब उसको 2 कट्ठा यहाँ छ, 1 कट्ठा त्यहाँ छ, 1 कट्ठा त्यहाँ छ, कसरी खेती गर्ने, त्यो असम्भव छ। हेर्नुहोस्, त्यस कारणले यो भूमि चक्लाबन्दीको पनि बहुत हेर्नु जरुरी छ। र अर्को के छ भने हामी जहिले पनि कृषि प्रधान देश भन्छौँ तर समयमा किसानले चाहिँ मल र बिउ कहिले पनि पाउँदैन। तर मल र बिउ नपाएको उसले गर्दा हजुरको के छ भने किसानहरू त्यतिकै मारमा पर्छन्। नम्बर 2 के हुन्छ भने तपाईको जब उनीहरूको कुनै पनि तरिकाले केही धान, गहुँ, मकै त्यो बाली जब तयार हुन्छ त्यति बेला हजुरको के हुन्छ भने उनको बजार भाव हुँदैन, बजार भाव नै हुँदैन। अनि त्यसले बिउ महँगो पर्न जान्छ, उत्पादन भएर वितरण गर्ने बेलामा तपाईको मूल्य कम हुन जान्छ। एउटा कुरा के छ भने आजको दिनमा म आफै एउटा किसानको छोरा हुँ। मैले आफै त खेतमा गएर काम गरेन, एक्लै गएर गर्ने कुरा पनि भएन। गए, खटे, लेबर लगाए, तर लेबर अनि मल, खाद, बिउ सबैको पैसा जोड्दाखेरि बराबर हुँदो रहेछ, फाइदा के केही नै। त्यसपछि अब त्यो के गर्ने भनेर त्यो खेती अधियामा दियो। हेर्नुहोस्, यो हाम्रो अलिकति परम्परागत कृषि प्रणालीको कारणले पनि यस्तो अवस्था आएको हुन्छ। न यो हो, सुन्नुहोस्, यो त्यसमा 2-3 वटा मैले भने नि, अब परम्परागत धेरै मान्छे अहिले पनि आकाशे खेतीको भरमा छ, सिँचाइको सुविधा भएको छैन। जस्तै यो भूमि चक्लाबन्दी गरिदिएर सरकारले सबै ठाउँमा सिँचाइको व्यवस्था गरिदिएर तर उन्नत जातका बिउहरू जस्तै के छ भने अब पहिला वर्षमा 2टा बाली लगाइन्थ्यो भने अहिले अब 3टा बाली समेत आइसकेछ। अनि त्यो धारणामा हामी गयौँ र कृषिलाई चाहिँ एउटा अलिकति त्यो सेक्टरले फोकस गरेर गयौँ भने हेर्नुहोस् राम्रो हुन्छ। होइन भने अहिले पनि तपाईको धेरै ठाउँमा यस्तो छ, धेरै फलाएर के काम खानेभरि पुग्यो भइहाल्यो भने पनि छन्, धेरै ठाउँमा यस्ता पनि छन्। एउटा प्रसङ्ग तोपिने छ, अर्को भारतबाट पनि अनियन्त्रित तरिकाले चाहिँ तरकारीहरू नेपालमा भित्रिरहेको छ। नेपालको कृषकहरूले चाहिँ बजार नपाउने अवस्था। अब तपाईको दुईटा अवस्थालाई चाहिँ यो त सब तपाईले बडा राम्रो कुरा उठाउनु। अहिले तपाईको इभन यति बेला भारतको तरकारी रोक्ने हो भने नेपालमा तरकारी फालाफाल छ। अहिले नेपालको सबै ठाउँको सबै जिल्लाको खाली तपाईको ढुवानीको व्यवस्था सरकारले गरिदियोस्, तरकारी फालाफाल हुन्छ। हामी शुद्ध तरकारी पाउँछौँ। अहिले महामारीको बेला छ, ड्राई भारतको तरकारी खानुपर्ने अवस्था छ, बाध्यता तपाईको हाम्रो उता त अहिले यो हेर्नुहोस्। अर्को कुरा सरकारको कति कमजोरी। हामी राष्ट्रियताको कुरा गर्छौँ, सबैले राष्ट्रियताकै कुरा गर्छौँ, न्युज फेसबुकमा दुनिया सारा चीज गर्छौँ। मैले भने व्यवहारमा फेरि त्यो हुँदैन। अहिले पनि भारतबाट आएको सब्जीको क्वारेन्टाइन तपाईँ हेर्नुहुन्छ भइसक्यो। यता भयो कि भएन, मेरो त बाँके उता नाकामा क्वारेन्टाइनको व्यवस्था छैन, छँदै छैन। केही दिन रोकेको त पनि भारतको दबावले गर्दा खोल्यो। 1-2 दिन त्यहाँको स्थानीयवासीहरूले अरू त्यहाँका चाहिँ स्थानीय नेताहरूले सबै गरेर आउनु हुँदैन भन्ने कुरा भयो। तर चाहिँ पछि आयो त्यही तरकारी।
त्यो तपाईँको अरूभन्दा पनि त्यो त्यहीँका लोकल त्यसमा पनि एउटा माफिया ग्रुप छ, त्यो इन्डियन तरकारी ल्याउने बेच्ने, तिनीहरू नै आन्दोलन सुरु गरिहाले बेच्न पाउनुपर्छ इन्डियन भनेर, बिचौलियाहरू। त्यसले गर्दा हाम्रो तरकारी त्यही बाँके जिल्लामा धेरै किसानहरूले बन्दागोभी अहिले त्यतिकै कुहिराखेको छ। अब जस्तै के छ भने सबै स्थानीय निकायहरूले क्वारेन्टाइन सबैले बनाएको छ नि आफ्नो आफ्नो, उनले त मैले लोकल तरकारीलाई त्यही क्वारेन्टाइन जहाँ जहाँ छ त्यहीँको उनीहरूले आफ्नो आफ्नो वडामा भएका चाहिँ कृषकहरूलाई सम्पर्क गरेर तिमीहरूले आफ्नो तरकारी यहीँ ल्याइदियौ भनेर सरकारले नि खपत गरेर सकिन्थ्यो मजाले। मैले भने नि त्यो त्यतातिर सोचे छैन के, हामी कुरा मात्रै ठुल्ठुलो गर्छौँ, त्यो ठुलो कुरा गरेर चाहिँ केही पार लाग्नेवाला छैन। हेर्नुहोस् हामी समृद्धि भनेर ठुला ठुला योजना विकासका त्यति हो तर आम जनतासँग जोडिएका हामी त्यो हामी सानो कामलाई नै ध्यान दिदियौँ भने हामी धेरै माथि गइहाल्छौँ। हाम्रो स्तर उन्नति हजुरको त्यतिकै चाहिँ बढ्छ नबढ्ने होइन। जस्तै अहिले सोल्ले भन्नुभयो, अब त्यो जो सानो किसान छन् खेती गरेछन् तिनको अब त्यो तरकारी कहाँ लगिदिने, के गरिदिने, बजारको व्यवस्था त्यति गरिदिने पुग्थ्यो, त्यो छैन। हेर्नुहोस् त्यो नभइसकेपछि कृषकले अब कसैले लगाएछ काउली छडेछ, त्यस्तै अहिले तपाईँको लौका, परवल, बोडी, फर्सी फालाफाल छ। हामीले चाहिन्न भारतको तरकारी, तर हाम्रो तरकारी सडिराख्ने, हाम्रो कुहिराख्ने, अनि हामी भारतको तरकारी खाने, त्यसपछि हामी ठुल्ठुलो राष्ट्रियताको कुरा गर्ने। लिपुलेको कुरा गरेर लिपुले काला पानी अब भन्नुहोस् यस्ता विषयहरू भए त्यही पनि भारतको हामीलाई हामीले तेरो तरकारी खान्नु विषादी छ भने प्रयोग गरिदिनु पनि भन्न नपाउने अवस्था छ नि। एकदम त्यो त दादागिरी गरेर लिएर आएछन् हजुर। त्यो त तपाईँको एकदम अब क्वारेन्टाइन नभएको छ। अब हेर्नुहोस् मान्छे आउँदाखेरि कोरोना सर्ने, अनि त्यही तरकारी तपाईँको बारीदेखि टिपेर त्यो ट्रकसम्म लोड गर्दाखेरि कमसेकम 200-300 मान्छेको त हात लागेको हुन्छ त्यसमा, एउटा ट्रकमा। त्यसको कुनै छैन, मजाले चाहिँ त्यो भित्रिन्छ, न क्वारेन्टाइनको व्यवस्था छ, त्यसमा फेरि कुनै कोरोना लाग्दैन। मान्छे आउनमा कोरोना लाग्छ तर त्यो तरकारी भित्रनमा कुनै कोरोना छैन। त्यसकारणले यावत कुरामा यी विविध विषयहरूले पनि भारतसँग जोडिएको तरकारीकै विषय भयो, यस्तै अन्य खाद्य पदार्थ पनि आफ्नो यसले झन् बढी जोखिम बनाएर नेपालमा कोरोनाको त अन्य बाटोहरू पनि त भयो नि। मानिसलाई मात्र आउनु नदिएर मानिसलाई मात्र क्वारेन्टाइनमा राखेर त के अर्थ देखिएन मानिसलाई त खाइ राखेर कहाँ तपाईँको यही माध्यमबाट जान्छ, सङ्क्रमण त यहीँबाट फैलिन्छ। तपाईँको अहिले अब त्यहीँबाट चामल त्यहीँबाट आउने, दाल त्यहीँबाट आउने, पूर्ण रूपमा हामी निर्भर भारतमाथि छौँ होइन। अब त्यस कारणले हामी आत्मनिर्भर हेर्नुहोस् भन्नुपर्छ। हामी जुन हेर्नुहोस् एग्रिकल्चरकै उसमा हामी पहिला जति हामी चाहिँ आयात गर्थ्यौँ, जति निर्यात गर्थ्यौँ, त्यसमा चाहिँ हाम्रो बरु चाहिँ हामी जति हामी उता आयात गर्छौँ त्यो अहिले कम भएछ। निर्यात बढी भएछ तर आयात हाम्रो कम भएछ नि अहिले कृषि क्षेत्रमा। और र चाहिँ हामी आधुनिक कृषिका कुरा गर्छौँ, सबै कुरा गर्छौँ, कसरी हुन्छ यो? खेती गर्ने मान्छेहरू सब चाहिँ तपाईँको विदेश गइसके। अहिले त ल ठिक छ, यो कोभिड-19 आयो र चाहिँ तपाईँको के छ भने अब सब मान्छे आफ्नो गाउँठाउँ बस्नुपर्छ भन्ने एउटा सोच आयो र यो सोचले एउटा यो महामारीले एउटा मान्छेले उपदेश पनि अब दिएको छ, अवसरको रूपमा लिन सक्छ। अवसर यसलाई के छ भने अब तपाईँको नेपालमा कहीँ पनि के तराई के पहाड पनि हराभरा र मान्छेको बस्तीबाट एकदम गुजेमान हुन्छ, तराई पनि त्यस्तै हुन्छ। हेर्नु त्यसकारणले अब यसलाई हामी यो समयको सदुपयोग र यसलाई चाहिँ कसरी हामी भोलि जुन हाम्रो जति पनि अब नेपालीहरू विदेशबाट जुन आउँछन् उनलाई हामी कुन हिसाबले यहाँ चाहिँ रोजगार दिन सक्छौँ, त्यतातिर सरकार बढी केन्द्रित हुनुपर्छ। ती मानिसहरूलाई युटिलाइज गर्नको लागि एकदम भिजन र आइडिया राम्रो बनाउन सकेपछि समृद्धि हामीले केही समयमै ल्याउँछौँ एकदम छिटो। हेर्नुहोस् विश्वमा धेरै उदाहरण यस्ता छन्, ठुल्ठुला महामारी भएछ, ठुल्ठुला युद्धहरू भएछ, तर युद्ध भएर पनि छिटै फड्का मारेछन्, महामारी भएर पनि छिटै फड्का मारेछन्, मारे होइन। त्यस कारणले सरकारले यो पुरानो रवैयालाई सबै बिर्सेर नयाँ ढङ्गले कृषि क्रान्तिकारी नयाँ ढङ्गले चाहिँ कृषिका नीतिहरू ल्याउनुपर्छ।
र अरू चिजमा जस्तै के छ भने उद्योग कल कारखाना धन्दामा पनि जस्तै अब कति चाहिँ हामी यहाँ के कसरी गर्न सक्छौँ त्यतातिर पनि चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ। भोलिको दिन त झन् भयावह हुन्छ। अहिले हामी त यो लकडाउनमै बसेछौँ, भोलि सबै मान्छे पहाड आउँछन्। अब तपाईँ त्यति हिजोको दिनमा कृषिको खपतको संख्या पनि बढ्ने भयो नि, बढ्ने भयो। 50 लाख मान्छे बाहिर जो वैदेशिक गोजरमा थिए ती सबै नेपालमा आउने भए तिमीले उत्पादनको प्रयोग अथवा उपभोगको संख्या त बढ्ने भयो। त्यसले गर्दा हाम्रो उत्पादनलाई बढाउन चाहिँ विशेष योजना हुनु पर्यो। हो, विशेष योजना हुनु पर्यो। त्यतातिर सरकारको चाहिँ विशेष ध्यान दिनु पर्यो। अब जस्तै कहीँ पनि जग्गा बाँझो रहनु भएन। बाँझो त अब के छ भने मान्छे आएर घरमै काम गर्छ, घरकै खेतीपाती गर्छ, जुन हैसियतमा छ त्यो त गर्ने नै भयो। तर त्यसैमा सरकारले चाहिँ अलिकति चाहिँ कार्यक्रमहरू अघि कुरा भयो नि तपाईको, कृषकले गरेका उनको आफ्नो परिश्रम र उनी आफ्नो पसिना बगाएर उत्पादन गरेका वस्तुहरूलाई सरकारले सिर्फ मार्केटिङको व्यवस्था मात्रै गरिदिए पुग्छ। अब जो भन्दा ठुला हुनु भन्दैन तपाईसँग। अब हामी अन्त्यतिर छौँ। विशेष गरी यो कोरोनाको महामारी पनि छ, कृषिकै विषयमा हामी बढी चर्चा गऱ्यौँ किनकि कृषि समितिसँग बढी सम्बन्धित भएको कारणले गर्दा कोरोनाको कारण तपाईँको वातावरण प्रभावित पनि हो। कोरोनाको कारण वातावरण पनि राम्रो बनेको छ यो समयमा। वन क्षेत्रमा पनि अब वन क्षेत्रको पनि उपयोग हुने अवस्था देखिन्छ किनकि वन समितिमा पनि हुनुहुन्छ। प्रदेशको वन क्षेत्रलाई व्यवस्थित गर्न अब के गर्न सकिन्छ संशयमा सोध्छु। यति बेला प्रदेशभरि नै मान्छेहरू बाहिरबाट आइसकेपछि वन क्षेत्रको उपभोग पनि बढी हुन्छ। त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ अथवा त्यसलाई कुन ढङ्गबाट चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यसको लागि सरकारलाई हामीले चाहिँ कसरी सुझाव दिइरहेका छौँ। अब यसमा के छ भने अब यहाँ त अब एउटा सामुदायिक वन, एउटा वैज्ञानिक वन, एउटा राष्ट्रिय वन। अब त्यस कारणले जुन अब सामुदायिक वन छन् त्यो वनलाई त समुदायले आफ्नो हिसाबले स्याहार गर्ने, हेर्ने, बिरुवा लगाउने त्यस्तो गरेका छन्। एउटा वैज्ञानिक वनको हिसाबले उनीहरूले अरू रुखहरू रोप्ने, यति वर्षमा यसलाई काट्ने, ढाल्ने। हामीले सँगसँगै यसमा एउटा कुरा के जोड्यौँ भने वन क्षेत्रमा पनि हामीले जडीबुटीको प्रचुर सम्भावना छ, जडीबुटी खेती गर्ने। जस्तै जहाँ प्लटिङहरू छ तपाईँको के छ भने समूह मार्फत कसरी हुन्छ उनीहरूलाई चाहिँ तपाईँको त्यस्ता अब जस्तै यो खपत गर्नलाई भोलि मान्छेहरू के छ भने अब निजी वनको पनि धारणा आएछ। मान्छेले निजी वनतिर पनि धेरै एरियामा निजी वनहरू पनि छन्। निजी वनको पनि धारणा अनुसार चाहिँ अब यो जडीबुटी खेतीलाई पनि हामीले यो वनसँग नै जोडिएको नाताले जडीबुटी खेतीलाई पनि हामीले चाहिँ यसलाई पुश गरेर र यसलाई सरकारको चाहिँ नीति कार्यक्रम र मन्त्रालयको उसमा पनि यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। जडीबुटी के छ भने धेरै पहाडमा हुने जडीबुटी आफ्नै तरिकाको छ, तराईमा हुने जस्तै के भन्छ त्यो तराईको आफ्नै छ। त्यो जडीबुटीहरूलाई जस्तै हामीले युटिलाइज गर्न सक्यौँ भने धेरै मान्छे त्यसमा पनि रोजगार पाउँछन्, हेर्नुहोस् गर्छन्। अब हामी खासै आज विशेष कोरोना र कृषि क्षेत्र केही विषयसँग प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। योभन्दा धेरै विषय आज प्रवेश गरेनौँ, त्यो अन्य विषयमा गरौँला। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, अहिले विश्वमा चाहिँ यो महामारीको रूपमा जुन कोरोना देखेको छ हामी पनि त्यसैको चपेटमा छौँ र अहिले लकडाउनको बेलामा हामी संयम भएर एकदम अति आवश्यक कुनै काम छ भने हामी बाहिर निस्कौँ, नत्र भने हामी सामाजिक दूरी बनाएर हामी आफ्नो घरमा बसौँ, आफ्नो बालबच्चा परिवारसँग बसेर चाहिँ यो लकडाउनको पालना गरौँ। अति आवश्यक केही छ भने मात्रै बाहिर जाउँ। र अन्तमा मेरो सरकारले अर्को अनुरोध के छ भने यो खालि लकडाउन बढाएर मात्रै चाहिँ यसको समस्याको समाधान हुँदैन। अब सरकारले लकडाउनको रूपरेखा पनि परिवर्तन गर्नुपर्छ र रूपरेखा परिवर्तन गरेर मान्छेको दैनिक कार्यहरू चाहिँ सुचारू गर्ने चाहिँ त्यो सरकार पनि लाग्नुपर्छ
र अब प्रदेश सरकारले के छ भने प्रदेशभित्र जति पनि अब नेपाल र भारतसँग जोडिएका बार्डरहरू छन् त्यसबाट चाहिँ धेरैभन्दा धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले भारतबाट चाहिँ नेपाल आउने अवस्था चाहिँ सिर्जना छ, आइराख्नु भएको छ र क्वारेन्टाइनको राम्रो व्यवस्था छैन, आइसोलेसनको व्यवस्था छैन। भोलि यदि चाहिँ यहाँ संक्रमण फैलिन्छ भनेर त्यतातिर ख्याल गरेर प्रदेश सरकारले चाहिँ तत्काल सबै स्थानीय निकायलाई आफ्नो आफ्नो स्थानीय निकायमा क्वारेन्टाइनको राम्रो व्यवस्था गर्ने र जहाँ तपाईको सबै सुविधा सम्पन्न छ त्यो स्थानीय निकायमा चाहिँ आइसोलेसनको पनि व्यवस्था त्यही गर्ने गरी चाहिँ व्यवस्था मिलाउन चाहिँ म प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्छु र यही सन्देश म दिन चाहन्छु। यति भन्दै तपाईसँग बिदा हुन्छु। हस्त धन्यवाद। तसैबिन हामीले आज माननीय विजय बहादुर यादवसँग कुराकानी गर्यौं। उहाँ जनता समाजवादी दल प्रदेश नम्बर 5 को दलको उपनेता हुनुहुन्छ, सँगै कृषि वन तथा वातावरण समितिको सभापति पनि हुनुहुन्छ। यही सँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडका साथ पुनः उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला राज्य टेलिभिजन।